दर्शकबिन, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चौरे एयरलाइन्सको जहाज दुर्घटना भएको छ। उक्त जहाज काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्दै थियो र उक्त जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चिप्लिएर 9NL कल साइन रहेको उक्त जहाजमा 17 यात्रु सवार थिए। यात्रुहरू लिएर पोखरातर्फ उड्ने जहाजमा विशेष गरी जहाजलाई प्राविधिक चेकअपको लागि चौरे एयरलाइन्सका प्राविधिकसहित उड्न लागेको चौरे एयरलाइन्सले जानकारी दिएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वी भागतर्फ खसेको जहाजमा अधिकांशको मृत्यु भएको आशंका गरिएको छ। मृतकहरूको विशेष गरी अहिले उद्धार कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी बल तथा अन्य निकायहरू क्रियाशील रहेको समेत बुझिएको छ। काठमाडौँ पोखरा जाँदै गरी उक्त जहाजको विशेष गरी चौरे एयरलाइन्स सन् 2014 सुरुवात भएको मानिएको छ। चौरे एयरलाइन्स यो दुर्घटनामा यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशेष गरी विमानस्थल विस्तारले गर्दा उद्धार कार्यलाई कठिन परेको समेत सूत्रले दावी गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस किसिमको दुर्घटना नौलो भने पक्कै होइन। यसअघि पनि विभिन्न जहाजहरूको दुर्घटना भइसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँगुरिँदै गएको भन्दै केही समय अगाडि मात्र त्यहाँबाट हेलिकप्टरहरूलाई भने भक्तपुर जिल्लाको साङ्गातर्फ लगिएको थियो। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्राविधिक त्रुटिहरू हुँदैछन् भन्ने ज्ञान पनि नभएको भने पक्कै यो दुर्घटनाले नभएको बताइन्छ। किनकि दुर्घटना भएको स्थलबाट बुझिएसम्म चौरे एयरलाइन्स यो जहाजमा समस्या थियो र पोखरा लगेर त्यसको प्राविधिक चेकअप गर्नको लागि लगिदिए थियो भन्ने कुरा पनि चौरे एयरलाइन्सले जानकारी दिएको छ। विमान जस्तो संवेदनशील विषयलाई काठमाडौँमै किन चेकअप गरिएन, किन पोखरा लानको लागि तयार गरियो, यो विषय पनि अब अनुसन्धानको पाटो बन्न सक्छ। हुन त काठमाडौँको यतिखेर पासुपो क्षेत्रमा ऐतिहासिक कोटी होम भन्दै महाएकका नामबाट जुरिएका नजुरिएको भन्दै प्रतिरोधका विभिन्न विषयका आवाजहरू पनि उठिरहेको छ। शास्त्रसम्म छैन, साउनमा अग्नि जुट्दैन, त्यसैले यो अग्नि नजुरिएको बेला गरिएको यज्ञबाट यस्तै प्रतिफल आउँछ भनेर जानकारहरूले पनि भन्दै आउनुभएको थियो। यो विमान दुर्घटना पनि कतै धार्मिक रूपमा संयोग मान्ने अथवा यो के हो यस्तो पनि अब धार्मिक क्षेत्रले जवाफ दिनुपर्ने भएको छ। निश्चय नै यतिखेर ऐतिहासिक कोटी होम चलिरहेकै बखत यो दुर्घटना हुनु दुःखद पछि एकातिर छँदैछ। यिनै विषयलाई लिएर तयारी गरेको विस्तृत हाम्रा प्रतिनिधि सरस्वती काफ्लेले तयार गर्नुभएको छ।